नमस्ते. शिक्षक सेवा आयोगको पछिल्लो विज्ञापनमा सरहरूको म्याडमहरूको कमेन्ट देख्दा म आफैलाई अचम्म लाग्छ. त्यसैले मैले डेली भिडियो बनाउँदा पनि यो कमेन्टको रिप्लाई गरेर सकौँला जस्तो लाग्दैन. आज पनि म तपाईँहरूलाई तपाईँहरूकै महत्त्वपूर्ण कुरा, जुन कुराले तपाईँको मन आतिएको छ, निर्धक्क रहनुहोस्, यो भिडियोमा सम्पूर्ण कुरा जानकारी पाउनुहुन्छ. त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्. यदि नयाँ आउनुभएको छ, सधैँ टप टिप्स, मोटिभेसनल टप, सेचिङ न्युज लिएर आफूलाई डेली अप टु डेट बनाउन चाहनुहुन्छ भने, र तपाईँहरू घरमै बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको लाइभ क्लास लिन चाहनुहुन्छ, एउटा पनि कुरा नघोकिकन सिक्न चाहनुहुन्छ भने दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, या तपाईँ नयाँ भिजन फेसबुक पेजमा गएर कन्ट्याक्ट गरिहाल्नुहोस्. तपाईँले आफ्नो सिट सुरक्षित गर्नुहोस्, र जुन भारी डिस्काउन्ट छ, अब मात्र 6 दिन बाँकी रहेको छ, तपाईँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु. तपाईँहरूको मनमा एउटा ठुलो डाउट रहेछ, त्यो डाउट चाहिँ मैले यो भिडियोमा क्लियर गराउँदैछु. तपाईँ यदि अहिले 2078 सालको जुन विज्ञापन भएको छ शिक्षक सेवाको प्रावि, निमावि र मावि विषयमा, सर मेरो हातमा लाइसेन्स छ र मैले शिक्षक सेवा आयोग दिन पाउँछु कि पाउँदिन, सर मेरो हातमा कुनै पनि प्रकारको लाइसेन्स छैन, मेरो विषय कम्प्युटर, लेखा, गणित, अङ्ग्रेजी, विज्ञान विषय हो, सर मैले परीक्षा दिन पाउँछु कि पाउँदिन, विशेष गरेर शिक्षक सेवा आयोगले निकालेको विज्ञापनमै धैर्यका त साथ हेर्नुभयो भने तपाईँहरूले क्लियरली बुझ्नुहुन्छ, त्यही कुरा स्पष्ट पारिदिएको छ. तपाईँहरूको मनमा रहेको कुराको कुरा डाउट के हो भनेर मलाई लागेको भने, तपाईँहरूले सुन्नुभएको थियो होला, मैले पहिले पनि एउटा भिडियो बनाएको थिएँ, शिक्षक सेवा आयोगको विज्ञापन खुलिसकेपछि तपाईँहरूसँग भएको यदि अस्थायी लाइसेन्स छ र विज्ञान विषयको भनौँ बिए वान इयर बिएड गरेर निकाल्नु भएको लाइसेन्स अस्थायी छ भने पनि परीक्षा दिन पाउनुहुन्छ, र त्यसको लागि अस्थायी लाइसेन्सलाई आफूले पक्को गराउन 5 वर्ष समय अवधि तपाईँहरूले थप पाउनुहुन्छ. आफ्नो नाम निस्किएर कुनै पोस्टमा तपाईँ पोस्टिङ भइसकेपछि 5 वर्षभित्र त्यसलाई यदि तपाईँले कम्प्लिटली थाहै गराउन सक्नु भएन, अर्थात् भनौँ त्यो लाइसेन्सलाई अस्थायीबाट स्थायी बनाउन सक्नु भएन भने तपाईँको जागिर स्वत खारेज हुनेछ. त्यो कुरा बकाइदा लेखिएको छ, तपाईँहरूले सायद हेरिसक्नु भएको छ. र तपाईँहरूको मनमा रहेको कुरा मेरो विषय विज्ञान हो र मैले विज्ञानबाट 1 इयर बिएड गरेको छु, मैले परीक्षा दिन पाउँछु कि पाउँदिन, यसमा पनि कुरा क्लियर छ. 1 इयर बिएडले तपाईँको तालिम प्राप्त तपाईँलाई देखाउँछ, तर तपाईँ लाइसेन्स छैन भने कुनै पनि हालतले परीक्षा दिन पाउनुहुने छैन. र मसँग लाइसेन्स छ, मसँग बिएड गरेको पनि 1 इयर बिएडको तालिम पनि छ, र मैले विज्ञान पढेको छु, मैले परीक्षा दिन पाउँछु कि पाउँदिन भनेर पनि कमेन्ट गर्नुभएको छ. त्यो कमेन्ट चाहिँ क्लियर छ, त्यहाँ स्पष्ट छ, त्यो सबै कुरा त्यसले पुरा गरेको छ भनौँ, अर्थात् क्राइटेरिया पुरा भएको छ. तपाईँ जो कोहीले यदि तपाईँसँग 1 इयर बिएड पनि छ, साइन्स पढ्नु भयो अथवा भनौँ म्यानेजमेन्ट पढेर 1 इयर बिएड गर्नुभयो, अर्थात् भनौँ कुनै पनि फ्याकल्टीबाट 1 इयर बिएड गरिसक्नुभयो र तपाईँसँग लाइसेन्स छ भने तपाईँले अहिलेको परीक्षामा निर्धक्क आफूले चाहेको जुन स्थानमा हो अथवा भनौँ जुन पोस्टमा हो त्यो पोस्टमा तपाईँले आफ्नो फर्म सब्मिट गर्न पाउनुहुनेछ. ए यो भिडियोमा मैले तपाईँहरूलाई विज्ञान, लेखा, कम्प्युटर, सिभिल जस्ता विषयहरूको महत्त्वपूर्ण कुराहरू जानकारी गराइसकेँ, र अझै पनि यसमा कुनै कुनै कुराहरू छुटेको फुटेको र टुटेको अथवा डाउट मान्नुभयो भने अवश्य कमेन्ट गर्नुहोला, म तपाईँहरूको कमेन्टको रिप्लाई अवश्य दिने प्रयास गर्नेछु. आजको भिडियोमा यति नै भन्न चाहन्छु, र जुन कुराले तपाईँलाई अब राहत मिल्यो होला भन्ने पूर्ण आशा गरेको छु. भिडियोलाई जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनुहोला. नयाँ आउनुभएको छ, सधैँ आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्. माउनुहोस् फेरि जोस जागरसित भोलि अर्को भिडियोमा. त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्. जय नयाँ विचार.